म सानो छँदाखेरि नै भनौँ, एउटा गीत लोकप्रिय थियो, हामी पनि त्यसलाई गाउन पछ्याउँथ्यौँ, आकर्षक लाग्थ्यो, प्रेरणादायी लाग्थ्यो, गौरवपूर्ण लाग्थ्यो। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने गीत, तेन्जिङ शेर्पाले हिमाल चढे, सगरमाथा चढे, हिलारीलाई लिएर चढे, संसारको सर्वोच्च शिखर पहिलोपल्ट तेन्जिङ शेर्पाले सफलतापूर्वक आरोहण गरे भन्ने कुराहरू सुनिन्थ्यो। पछि मलाई तेन्जिङ शेर्पाले हिमाल कसरी चढे भन्ने कुरा अझ बढी कुतुहलता, म दार्जिलिङ घुम्न गएँ किशोरावस्थातिरै, त्यहाँ म्युजियम रहेछ तेन्जिङ नोर्गेको सगरमाथा आरोहण सम्बन्धी, त्यो हेरेँ, कसरी हिमाल चढे झलक अरू हेरेँ, झन् मलाई जिज्ञासा बढ्यो। यता आएपछि मलाई जिज्ञासा छँदै थियो, पछि मैले पढ्ने मौका पाएँ, सुन्ने मौका पाएँ, अनि त्यस बेला चाहिँ तेन्जिङ नोर्गेको लेखकको एउटा शेर्पाको लयमा एउटा बनाइएको रहेछ कुरा, हिमाल चढ्यो, अलिक माथिसम्म चढ्यो, सकेन, फेरि झार्यो, फेरि चढ्यो, अलिक माथिसम्म गयो, सकेन, फेरि झार्यो, सातपल्ट असफल भएपछि आठौँ पल्टमा चढ्यो। अनि मलाई थाहा भयो त्यति रमाइलो गीत हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा त साह्रै कठिनले पो बनेको रहेछ। हिमाल चुचुरा त चढ्यो तर साह्रै कठिनले आठौँ पल्ट पो चढ्या रहेछ, अर्थात् तपाईँलाई कुनै सफलता हासिल गर्नु छ भने, तपाईँलाई नयाँ कीर्तिमान राख्नु छ भने, नयाँ केही काम गर्नु छ भने, नयाँ केही परिवर्तन ल्याउनु छ भने, नयाँ इतिहास रच्नु छ भने, नयाँ फड्को मार्नु छ भने, नयाँ आविष्कार गर्नु छ भने, सुरुक्क कसैले सफलता सजाएको किस्तीमा ल्याएर तपाईँको अगाडि राखिदिँदैन, त्यो किस्ती तपाईँले धेरै मेहनत गरेर, धेरैपल्ट लडेर, धेरैपल्ट धुलो टकटेकेर, धेरैपल्ट कुइनाहरूमा मलमपट्टी लगाएर, घुँडाहरूमा मलमपट्टी लगाएर, चिउँडामा मलमपट्टी लगाएर, निधारका घाउहरू पुछेर सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भएर यदि मुक्केबाज कुस्तीबाज हुनु छ भने कुस्ती खानुपर्छ, पछारिनुपर्छ, घाइते हुनुपर्छ अनि उठ्छ फेरि। त्यसकारण पछारिनु अनुभवको स्रोत हो, पछारिनु ज्ञानको स्रोत हो। बच्चा बच्चीले पछारिन्छु भनेर, लड्छु भनेर उठ्नै खोजेन भने त त्यो उठ्दै उठ्दैन, उठेपछि त लडिहाल्छ फेरि, लड्छ, उठ्छ, लड्छ, उठ्छ, लड्छ, फेरि उठ्छ, फेरि लड्छ, गर्दा गर्दै ऊ यति अभ्यस्त हुन्छ, यति अनुभवी हुन्छ कि ऊ उठ्न जान्दछ, नलडिकन उठ्न जान्दछ, हिँड्दाखेरि लड्छ, हिँड्दा हिँड्दै, लड्दा लड्दै, फेरि अनुभवहरूले, ज्ञानले उसलाई नलडिकन हिँड्ने बनाउँछ, दौड्न थाल्छ, दौड्दा लड्छ, फेरि उठ्छ, फेरि दौड्छ, दौड्दा दौड्दै ऊ अनुभवले, उसको थपिएको आर्जन भएको ज्ञानले ऊ नलड्ने ठाउँमा पुग्छ। यसो भएर अनुभवहरू
असफलताबाट सफलताबाट मात्रै अनुभव हुने होइन, बढी अनुभव बढी शिक्षा असफलताबाट हुन्छ। हँ, यो राम्रा विद्यालयमा पढ्नु, सुविधा सम्पन्न ढङ्गले अनुकूल अवसर प्राप्त गरेर पढ्नु, कोर्स बुक प्राप्त गरेर पढ्नु, कुनै पनि वर्ष फेल नभइकन पढ्नु, फेल नभइकन उत्तीर्ण हुँदै जानु, यसलाई मान्छेले दृष्टान्त बनाउन सक्ला ठेस खाएन भनेर। तर उसले त्यस बिचमा कतिवटा म्याथका, कतिवटा ज्योमेट्रीका, कतिवटा अल्जेब्राका, कतिवटा अरूका कति कुराहरू, साइन्सका कुराहरू मिलाउन जानेको हुँदैन, त्यो असफल हुन्छ, फेरि अर्कोपल्ट जान्दछ, सिक्छ। त्यसै गरेर ऊ परीक्षासम्ममा यस्तो तयारी गर्छ कि उसले नलडिकन गोल गर्न सिकेको हुन्छ, नलडिकन आफ्नो उद्देश्य प्राप्त गर्न सिकेको हुन्छ। त्यसो भएर असफलता नै सफलताको जननी हो भन्ने एउटा भनाइ छ। असफल हुँदा हस्किने होइन, त्यसबाट त्यसको नियम बुझ्ने, आफ्नो मनलाई डर बनाउने, फेरि आफ्नो गन्तव्यतर्फको यात्रामा अगाडि बढ्ने, यही कुरा गर्न जरुरी छ। यसो गर्दाखेरि नै मान्छे, तपाईँले जुन भन्नुभयो रिजिलियन्स, पहिलेकै लयमा फर्किने कुरा, पहिलेकै अवस्थामा फर्किने कुरा र फेरि अगाडि बढ्ने कुरा, समाज हरेक चिज, नराम्रा नराम्रा घटना परिघटनाहरूभन्दा पछि पनि फेरि पुरानो नियमित लयमा फर्किन्छ। मेरा जीवनमा मैले आफ्ना उद्देश्यतर्फको यात्रा प्रस्थान गरेको, प्रस्थान गरेपछि पटक पटक लडेको, फेरि उठेको, फेरि हिँडेको, यस्ता अनुभवहरू थुप्रै छन्। पछारिँदाखेरि अहिले सुन्दा ठिकै हो, अनुभव प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, मिठो लाग्छ। तर पछारिँदाखेरिको त्यो क्रिया, त्यो व्यवहार, त्यस चिजको भौतिक उपस्थिति, पछारिनुको उपस्थिति, यो चाहिँ पीडादायी हुन्छ, अवश्य नै पीडादायी हुन्छ, चोटपटक लाग्छ। शरीरमा चोटपटक लागेपछि त्यसको असर मस्तिष्कमा आउने पर्छ, मस्तिष्कलाई पनि पीडा हुन्छ, शरीरलाई मात्रै पीडा हुने होइन। अवश्य नै मैले राजनीतिक जीवनमा सुरुदेखि नै धक्का मुक्का हन्डर ठक्कर आदि कुरा हुने नै भए, राजनीति मैले भन्ने राजनीति, मैले सोच्ने राजनीति र समाजमा प्रचलित राजनीति फरक छ। म राजनीति भन्दा देश र जनताको सेवा गर्ने माध्यम, मानव जातिको सेवा गर्ने माध्यम, मानवीय भावनाको कुरा सोच्छु, मानवताको कुरा सोच्छु, मानवतावादी दृष्टिकोणबाट सोच्छु र मानवको सुखलाई केन्द्र भागमा राखेर सोच्छु राजनीति भन्दा। तर सबैले त्यसो भन्दैन, त्यसकारण मैले इन्काउन्टर कस्तोसँग भइरहनु पर्छ भन्दा, जो मेरो सोचभन्दा ठ्याक्कै विपरीतका सोचका छन्, म सत्यसँग लड्नु हुँदैन, सत्य चिरस्थायी हुन्छ, सत्य उही हो, जे सत्य हो त्यही सत्य हो, त्यसको अर्को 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 परिभाषा धेरै हुँदैन, त्यसको तोड मरोड आदि इत्यादि, त्यसका कृत विकृत अनेक खालका रूप हुँदैन, सत्य सत्य हो, त्यस कारण त्यो सत्यसँग लड्नु हुँदैन। शक्ति भन्ने चिज चाहिँ अस्थायी हो, त्यस कारण अस्थायी शक्ति
अनुपयुक्त ढङ्गले आइलाग्छ भने, बेठिक ढङ्गले आइलाग्छ भने, त्यस्तोसँग झुक्नु पनि हुँदैन, लतारिनु पनि हुँदैन भन्ने मान्यता राख्छु। त्यसकारण सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने मान्यताबाट चल्नुपर्छ भन्ने ठान्छु। नेपाल चाहिँ ज्ञानको प्रारम्भ भएको ठाउँ हो। यसै ठाउँमा ज्ञानको प्रारम्भ भएको थियो, यसै ठाउँबाट सभ्यताको प्रारम्भ भएको थियो, यसै ठाउँबाट संस्कृतिको प्रारम्भ भएको थियो, यसै ठाउँमा हतियार, सङ्गीत, संस्कृति, वाद्यवादन, नृत्य, नाट्य, अनेक कुराहरू, काव्य यहीँबाट सुरु भएको थियो, लय छन्द यहीँबाट सुरु भएको थियो। हाम्रा पुर्खा त्यस्ता विद्वान थिए। उपचार विज्ञानदेखि अरू अनेक विज्ञानहरू, योग यहीँबाट सुरु भएको थियो, जो हजार वर्ष अगाडि सुरु भयो। मानव जीवनलाई स्वस्थ र सुखी राख्ने कसरी, यस विषयमा चिन्तन यहीँबाट सुरु भएको थियो। दर्शन शास्त्र यहीँबाट सुरु भएको थियो, खगोल शास्त्र यहीँबाट सुरु भएको थियो, विज्ञान यहीँबाट सुरु भएको थियो, र वेदको अर्थ हो विज्ञान। विज्ञान सम्बन्धी पहिलो पुस्तक ऋग्वेद यहीँ हजारौँ वर्षदेखि गाइँदै आएको थियो, छन्द र लयमा थियो। यस्ता विद्वान पुर्खाहरूको यो देश। अहिले पछिल्लो समयमा बहादुर पनि रहेछन् नेपाली भन्ने कुरा दुनियाँले चिनेको छ। नेपाली साँच्चै बहादुर पनि छन्, तर एउटा परिचय बिर्साइदिन खोजिएको छ। बहादुर त छन्, तर विद्वान पुर्खाका सन्तान हुन्, विद्वान छन् भन्ने कुरा, त्यो चाहिँ बिर्साउन खोजिएको छ। जहाँसुकैका जनता पनि सामान्यतया युद्ध हुन्छ, विपत्ति हुन्छ, अनेक चिज हुन्छ, फेरि रिजिलियन्समा फर्किन्छन्, पहिलेकै लयमा फर्किन्छन्, पहिलेकै तरिकामा फर्किन्छन्, उनीहरू सामान्य अवस्थातर्फ, पहिलेकै जीवनतर्फ फर्किन्छन्, फेरि आशावादिता जगाएर फर्किन्छन्। तब नै देश जिउँदो रहन्छ, तब नै समाज जिउँदो रहन्छ, त्यसै गरेर मानव जाति जिउँदो रहन्छ। यही कुरा हाम्रोमा त हामीले अनेकपल्ट हेरेका छौँ। अनेक शासनहरू बिहोरेर, अनेक लडाइँहरू बिहोरेर, अनेक पीडाहरू, अत्याचारहरू, ज्यादतीहरू सहेर र परिवर्तनहरू देखेर, ती परिवर्तनका असफलताहरूका पीडादायी अनुभवहरू सँगालेर, भूकम्प, महाभूकम्प, पटक पटकका महाभूकम्पहरू, 1934 होस् कि 1990 होस् कि पछिल्लो समय 2072 होस्, यो भूकम्पबाट जुन क्षति भयो त्यसको पुनर्निर्माण गरेर फेरि हामी एउटा सामाजिक लयमा फर्क्यौँ। बिल्ड बेटर, अझ राम्रो बनाउने भन्ने नाराका साथ हामी अगाडि बढ्यौँ। अनेक क्षेत्रलाई हामीले त्यसै गरी बढाएर लग्यौँ। नाकाबन्दी हुँदा राष्ट्रिय स्वाभिमान जगाएर, राष्ट्रिय स्वाभिमानका साथ हामी हाम्रा प्रतिकूलताहरूसँग जुझ्न सक्छौँ, अप्ठ्यारासँग जुझ्न सक्छौँ, घुँडा टेकेर स्वाभिमान गुमाएर अलिकति सुविधा भोग्ने भन्दा राष्ट्रको स्वाभिमान, जातिको स्वाभिमान, नेपालीको स्वाभिमान, त्यो गुमाएर अलिकति सुविधा भोग्ने भन्दा, सुविधा त हामीले पाउनै पर्छ, हाम्रो हकको कुरा हो, त्यसकारण यो घुँडा टेक्नु चाहिँ हुँदैन भनेर हामीले राष्ट्रिय स्वाभिमान जगाएर उठ्ने काम गऱ्यौँ। र त्यहाँ पनि हाम्रो प्रतिरोधी क्षमता र पहिलेकै अवस्थामा फेरि फर्किने, पुरानै लयमा फर्किने, त्यो कुराहरू हामीले गऱ्यौँ। र यस्ता अनेक कुराहरू गरेका छौँ हामीले। अहिले पनि
जनता, नेपाली जनता फेरि पुनः आफ्नो वर्चस्वको नागरिक सुप्रिमेसीको यथार्थ नागरिक सुप्रिमेसीको त्यस स्थितिमा पुग्ने प्रयासमा फेरि नेपाली जनता लागिराखेको छ, लाग्छ र पुग्छ। त्यस कारण नेपाली समाजको चरित्र कठिनाई पऱ्यो भने त्यसको सामना गर्ने, क्षति भयो भने त्यसलाई बिहोर्ने र नयाँ ढङ्गले अगाडि बढ्दै फेरि रिजिलियन्सका साथ नयाँ लय पक्रिएर अझ उत्साहका साथ नयाँ आशाका साथ नयाँ गन्तव्यतर्फ अगाडि बढ्ने, यो नेपाली समाजको चरित्र हो। मेरो पनि स्वभाव नेपाली समाजको चरित्र जस्तै हो। मैले नेपाली समाजको प्रतिनिधित्व गर्छु भन्ठान्छु स्वभावको हिसाबले। संसारमा अनेक सम्राटहरू उदाए अस्ताए, शक्तिशाली भए बेलाएर गए। ती पहिले शक्तिशाली थिएनन्, एक समय शक्तिशाली भए फेरि शक्तिहीन भएर गए। एउटा बच्चा जन्मिँदाखेरि केही पनि गर्न नसक्ने भएर जन्मिन्छ, सानो, साह्रै कमजोर। सिंहको बच्चालाई जन्मिने बित्तिकै फेला पार्यो भने च्यालले पनि खान सक्छ, त्यो निरीह हुन्छ जन्मिने बित्तिकै, शक्तिहीन हुन्छ। तर बढ्दै जाँदाखेरि त्यो सिंह सिंहै हुन्छ, अन्तिममा मर्ने बेलामा बुढेसकालमा शिकार पनि पाउन छोडेपछि उसले खाल्टो खनेर समाधिस्थ हुन्छ। त्यस कारण शक्ति भन्ने कुरा त्यो आवधिक र अस्थायी हुन्छ। जो मान्छेहरू शक्तिमा पुगेर, शासनमा पुगेर, सत्तामा पुगेर शक्ति भन्ने कुरा अस्थायी हो भन्ने कुरा बुझ्दैनन्, त्यसलाई अब आफू चिरस्थायी भएँ भन् ठान्छन् वा चिरस्थायी हुने कोसिस गर्छन्, र चिरस्थायी हुने कोसिसले आफ्नो आयु पनि छोट्याउँछन्, आफ्नो शक्तिको आयु पनि छोट्याउँछन् चिरस्थायी हुने कोसिसले, र आफ्नो लोकप्रियतालाई पनि धेरै कमजोर बनाउँछ, अथवा आफ्नो आलोचनालाई उनीहरूले वृद्धि गराउँछ। यस प्रसङ्गमा मैले विभिन्न कालखण्डमा मेरै साथीहरू शक्तिशाली भएको देखेको छु, शक्तिशाली नभएका बेला पनि तिनलाई देखाएको छु, पहिले पनि शक्तिशाली भएपछि पनि देखाएको छु, र तिनको शक्ति क्षीण भएको समाप्त भएको पनि देखेको छु। शक्ति कुनै पनि कारणले क्षीण हुनसक्छ, आफ्नै गल्तीले मात्रै होइन, एउटा नेचुरल प्रोसेस हुन्छ शक्ति क्षीणको, अर्को बलात् शक्ति क्षीणको प्रयास हुन्छ। म चाहिँ अहिलेसम्म मेरो अनुभवमा म आफू नेचुरल हिसाबले, प्राकृतिक हिसाबले, स्वाभाविक हिसाबले शक्ति क्षीण भएको छैन, होइन। मलाई बलात् जबरजस्ती कमजोर पार्ने योजनाबद्ध प्रयासहरू भएका छन्, पछार्ने कोसिस भएका छन्, पछार्नका लागि संयुक्त मोर्चाहरू बनेका छन्, नियम विपरीतको खेल खेलिएको छ, खेलका मैदानमा नियम विपरीतका खेल खेलिया छ, र मलाई पछार्ने भन्दा मलाई पछार्ने भन्ठानेर देशलाई पछार्न, देशलाई कमजोर बनाउन, देशलाई पछाडि धकेल्न, देशको विकासमा बाधा पुर्याउन लागेका छन्, वा मलाई मेरा विरुद्धको मोर्चाबन्दीले त्यो काम गरिराखेका छ, मेरो विरुद्ध भन्दै काम चाहिँ देशका विरुद्ध गरिराखेका छ, जनताका विरुद्ध गरिराखेका छ, प्रगतिका विरुद्ध गरिराखेका छ, सुशासनका विरुद्ध गरिराखेका छ, थिति विधिको शासनका विरुद्ध गरिराखेका छ, रुलका विरुद्ध गरिराखेका छ, रुल अफ लका विरुद्ध गरिराखेका छ। सधैँ अमर त कोही पनि हुँदैन, तर बिमारी भइएको छ भने बचाउनका लागि हस्पिटल छ,
बचाउने उपचार गर्नका लागि डाक्टर छन्, अस्पताल छन्, त्यसमा सेवा गर्नका लागि नर्सहरू छन्। उपचार गराउन जाँदैछु भने मर्न जाँदैछु जस्तो गरेर किन उपचार गराउन गएको होइन? अर्को किडनी ट्रान्सप्लान्ट गर्न जाँदै थिएँ, अर्को किडनी राख्न जाँदै थिएँ, दुरुस्त भएर फर्किन जाँदै थिएँ, त्यहाँ त्यो कुनै परिकल्पित कुरा होइन, त्यसमा 50-50 जस्तो कुरा पनि होइन त्यो, किन त्यहाँ त त्यही पढेको, त्यही अपरेसन गरेको, त्यही पेट चिरेको, त्यही किडनी निकालेको, त्यही किडनी राखेको अनुभव भएका डक्टरहरू छन् नि त। त्यसका निम्ति इक्विपमेन्ट छ, त्यसका निम्ति अरू औषधि छ, त्यहाँ बेहोस बनाउनलाई भेन्टिलेटरहरू राखिएको छ, बेहोस बनाउँदा राख्नुपर्ने हुँदाखेरि, सास फेर्न नसक्ने अवस्था हुँदाखेरि गर्नका लागि अक्सिजनको प्रबन्ध छ, ती सबै छन्। अनि एनेस्थेसिया छ, कुनै पीडा नहोस् भनेर। अपरेसन गरिन्जेल र अपरेसनबाट फर्किन्जेलसम्म त मलाई थाहै भएन नि त, कति आनन्द। त्यत्रो अपरेसन भयो, किडनी राखियो, नयाँ किडनी, पेट चिरियो, आनन्द, म निधाइराखेँ अरे मस्त निद्रामा। यस्तो सुविधायुक्त मेडिकल लेभलमा हामी छौँ भने र त्यहाँ त्यत्रो अस्पताल छ, वेल इक्विप्ड अस्पताल छ त्यसका लागि, र त्यसका लागि एक्सपिरियन्स डक्टरहरू छन्, अनुभवी डक्टरहरू छन् भने म किन मर्न त जाँदै थिइनँ नि, म उपचार गर्न पो जाँदै थिएँ त। त्यस कारण म उपचार गर्न जाँदैछु भने मेरो वक्तव्यमा त्यही छ, मान्छेहरूले अपेक्षा पनि गरे आउँदा हुन् कतिले, मर्छ भन्ने कसैको अपेक्षा हुँदो हो, कसैको पीडाको विषय हुँदो हो, तर सबैलाई मैले एकमुष्ट भन्नु थियो, म यत्तिकै अहिले नै जानेवाला छैन। मैले यो अनुमानका भरमा भनेको थिइनँ, अतिरिक्त साहस देखाउनका लागि भनेको थिइनँ, त्यो यथार्थ बोलेको थिएँ मैले। कहिले कहिले अपरेसन असफल पनि हुनसक्छ, त्यो त भवितव्यको कुरा हो, त्यो त घरैमा बसिराखेको ठाउँमा हार्ट एट्याक हुनसक्छ, नुहाउन पस्दा बाथरुममा चिप्लेर मान्छे लड्या हुन्छ, मर्या हुन्छ, ब्रेन स्ट्रोक भइदिया हुन्छ, यस्ता आकस्मिक कुराहरू त हुनसक्छ नि। त्यस्ता कुराको चिन्ता गरेर बस्ने होइन, आइपऱ्यो भने त्यसपछिको परिणामको सामना गरेर जाने हो, नयाँ परिस्थिति अनुसार चल्ने हो, जुन परिस्थिति नयाँ आउँछ। तर नआएको परिस्थितिको परिकल्पना मैले अघि नै भने, जुन चिज घटेकै छैन, घट्नै घटेको छैन, जुन चिज भएकै छैन त्यसको बारेमा चिन्ता गरिरहनु परेन। अब अपरेसन गर्न त म आफ्नो स्वेच्छाले जाँदैछु नि, अपरेसन गर्न, अपरेसन गर्नुपर्छ, अपरेसन गरेर स्वस्थ हुनुपर्छ भनेर जाँदैछु। त्यस कारण यसमा डराउनु पर्ने कुरा पनि थिएन। अर्को, कथम कदाचित अपरेसन असफल भयो, अत्यन्त अनौठो, हजार वर्ष बाँच्थेँ यहाँ, बाँचिरहन्थेँ म मरेँ भन्ने कुरा होइन, अरू बाँचिरहन्छन् भन्ने कुरा होइन, सबै मान्छे त मर्नुपर्छ नि, त्यस कारण यसमा धेरै हात्तिनु हुँदैन। तर म त अझ उपचार गर्न जाँदै थिएँ भने मैले हात्तिनुपर्ने कुनै कुरै थिएन, त्यस कारण मैले म बिमारी पर्दा ओर्दा हात्तिन्न, किनभने हस्पिटल छ, वैद्य छन्, पहिलेदेखि हामी यहाँ त पुरानो औषधि विज्ञान छ, 2800 अगाडि सुश्रुतको समयमा अपरेसन शल्यक्रिया उपचारको विधामा शल्यक्रिया विकास भएको थियो र शल्यक्रिया हुन्थ्यो, त्यस बेलाका इक्विपमेन्ट कस्ता हुन्थे भन्ने कुराको, ती इक्विपमेन्टहरूको नक्सा, ती इक्विपमेन्टहरू कस्ता हुने गर्थे भन्ने कुरा आज पनि हामी सुश्रुत संहितामा पाउँछौँ। चरक, त्यसभन्दा अगाडि चरकले लेखेका छन् आयुर्वेद विज्ञानको बारेमा, चिकित्सा पद्धतिको बारेमा, प्रणालीको बारेमा, के को उपचार कसरी गर्ने, यी सबै कुराहरूको विषयमा। अनि त्यसो भएर हामीसँग विभिन्न विधाका उपचार पद्धतिहरू छन्, त्यसो भएर मृत्यु अवश्यम्भावी छ,
र अस्पताल हामी उपचार गर्न जान्छौँ। म आफ्नो बारेमा जसरी सोच्छु, आफू बिमारी हुँदा जसरी सोच्छु, मै अर्को बिरामी हुँदा त्यसरी सोच्दिनँ। म आफू बिमारी हुँदा आँसु बगाउँदिनँ, अर्को बिरामी भयो भने भन्न सक्दिनँ म आँसु बगाउँछु कि। यथार्थलाई नबुझेको होइन, तर फेरि यो माया भन्ने चिज चाहिँ अलिकति फरक कुरा छ। मायाले आफूलाई मन परेको मान्छे, आफूले आशा गरेको मान्छे, देशलाई यो मान्छे चाहिन्छ भन् ठानेको मान्छे, अथवा समाजलाई चाहिन्छ भन् ठानेको, परिवारलाई चाहिन्छ भन् ठानेको मान्छे, वा आफूलाई यो मान्छे चाहिन्छ भने ठानेको मान्छेको सम्बन्धमा मान्छे अत्यन्त स्नेहभावबाट हेर्छ। र त्यो स्नेहभाव चाहिँ यस्तो कुरा हो, भावना यस्तो चिज हो, त्यो फेरि अहिले मैले भनेका कुराहरूसँग कतिपय कुराहरूसँग मिल्दैन। कुनै उपन्यास पढ्दा पढ्दै मेरो आँखामा आँसु आउँछ, कुनै कथा पढ्दा पढ्दै आँखामा आँसु आउँछ, कसैको दुःख सुन्दा सुन्दै आँखामा आँसु आउँछ, कसैको दुःख देख्दा देख्दै आँखामा आँसु आउँछ, त्यही दुःख आफैलाई पर्दा आउँदैन। त्यो के भने मान्छे सचेत छ, त्यस कारण अत्यन्त भावनामा पनि बग्छ। उपन्यासमा भनिएको कुरा साँचो होइन, फिल्ममा देखाइएको कुरा साँचो होइन, तर फिल्म हेरेर हामी हाँस्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ, गम्भीर हुन्छौँ, आँसु बगाउँछौँ कहिले कहिले, त्यहाँ दुखान्त हुन्छ, वियोगान्त हुन्छ, हामी नरमाइलो मान्छौँ, दुखान्त हुन्छ, हामी आँसु बगाउँछौँ, सुखान्त हुन्छ, हामी मुस्कुराउँछौँ, रमाइलो क्षणहरू आउँछ, हामी हाँस्छौँ, त्यस्तो हुन्छ। त्यसकारण आफ्नो बारेमा र यथार्थ र भावना, हामी कहिले कहिले यथार्थमा गइराखेका हुँदैनौँ, भावनामा गइराखेका हुन्छौँ। फिल्म हेरेर आँसु बगाउनु या मुस्कुराउनु भनेको भावनामा बग्नु हो, त्यसमा कुनै पनि यथार्थ छैन, तर पनि हामी त्यसमा बग्छौँ। अब यो चाहिँ भावनामा भएको, अर्को चाहिँ के हुन्छ, आफ्नो स्नेहपात्र व्यक्ति वा आफूले आवश्यक छ कसैका लागि भन्ने ठानेको व्यक्ति, त्यस्तोको बारेमा हाम्रो माया हुन्छ, वा आफूसँग लगाव भएको। जसले कुकुरको छाउरो पालेको हुन्छ, कुकुरको छाउरो अलिकति हुर्काएको हुन्छ, त्यो कुकुरको छाउरो बिमारी भएर मऱ्यो भने कति दिनसम्म रोएर बस्ने, खाना नखाने बच्चा बच्चीहरू मैले देखाएको छु, अक्सर महिलाहरू र खास गरेर बच्चा बच्चीहरूमा त्यो लगाव देखिन्छ, र त्यसमा पनि बच्चीहरू बढी सेन्टिमेन्टल हुन्छ, बढी भावनामा बग्छ, र उनीहरू त्यसले त्यो आफूलाई त्यसले गरेको माया, त्यो आफूसँग झ्यामिएको कुरा, आफूसँग आएर आत्मीयताका साथ लुटपुटिएको कुरा, आफू कतै जाँदाखेरि त्यसले दुःख मानेको कुरा, मन नपराएको कुरा, फर्केर आउँदाखेरि बाटैदेखि स्वागत गर्न गएको कुरा, यस्ता कुराहरू सम्झी सम्झी पटक पटक रुन्छन् भावनात्मक हिसाबले। यो भावनात्मक कुरा हो, संसार नबुझिया पनि होइन, कुकुर अर्को नपाइने पनि होइन, तर यो जीवप्रतिको लगाव, एउटा जीवप्रतिको प्रेम भाव, त्यसप्रतिको माया ममता, त्यो चिज, यस्ता कुराहरूले मान्छेलाई भावनामा कहिले कहिले भगाउँछ। तर यथार्थ जीवनमा चाहिँ, यथार्थ जीवनमा हामी भावनाभन्दा बढी तथ्यपरक ढङ्गले चल्छौँ। म दुर्गम गाउँमा जन्मिएको मान्छे, एउटा साधारण मध्यमवर्गीय खालको खाना लाउन मात्रै पुग्ने, अरू कुनै इच्छा आकाङ्क्षा आशा केही पनि नभएको, एक मानाको बन्दोबस्त भन्ने हाम्रोतिर चलन भएको चलन थियो,
एक मानाको बन्दोबस्त भनेको ठुलो कुरा हो, खाना लाउन पुग्छ भनेको। एक मानाको बन्दोबस्त बाहेक केही पनि नभएको, इच्छा आकाङ्क्षा पनि त्यति हो, उद्देश्य पनि त्यति हो, गन्तव्य पनि त्यही हो, एक मानाको बन्दोबस्त। त्यस ठाउँबाट मैले जुन परिस्थिति हो त्यस परिस्थितिमा चित्त बुझाइनँ, मैले चित्त बुझाइनँ र म अगाडि बढेँ। मैले केही गर्नुपर्छ, सबभन्दा समस्या ठुलो कहाँबाट रहेछ भन्दा राज्यबाट रहेछ। सबभन्दा ठुलो समस्या गर्ने र यो मान्छेहरूलाई थिचेको थिचे, थिचिएको थिचे, मान्छेको आशा पनि मरेका, मान्छेको आशा नै जीवित छैनन्, मान्छे स्वप्नै देख्दैन। मैले एउटा सन्दर्भमा भनेको थिएँ, मेरो ठाउँबाट प्रधानमन्त्री मन्त्री हुने कुरा, पार्टी खोल्ने कुरा, पार्टीको कार्यकर्ता हुने कुरा, पार्टीको नेता हुने कुरा, मेरो ठाउँबाट त्यस बेला त्यस्तो सपना पनि देखिँदैन थियो। ती सपनालाई पनि त्यहाँका पहाडहरूले, त्यहाँका दुर्गमताले ती सपनाहरूलाई पनि छेक्थ्यो, ती सपना पनि देख्न दिँदैन थियो। सपना देख्न पनि नमिल्ने ठाउँबाट म हुर्केर आएँ। मैले भने मेरो समाउने कुनै पुर्खाको औँलो समातेर म कानलो उक्लिन्छु भन्ने मेरो ठाउँ थिएन। मैले आफूले हातले समातेर कुइना टेकेर कानलो उक्लिनु पर्थ्यो। हरेक स्टेप मलाई न माथिबाट तान्ने कोही थियो, न तलबाट धकेल्ने कोही थियो, मैले आफैले गर्नुपर्थ्यो। त्यो अरू साथीहरूलाई उठ हिँड जाउँ जाउँ भनेर आफू अगाडि लागेर हिँड्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा एउटा नयाँ बाटो, नयाँ परिस्थिति, नजानेको नचिनेको, कहिल्यै कसैले नहिँडेको बाटो हिँड्नु पर्दा लड्नु त स्वाभाविक छ, ठक्कर खानु त स्वाभाविक छ। कोही हिँड्दै जाँदा पहरोमा नाक ठोकिन पुग्छ, कहीँ हिँड्दै जाँदा पानीको दहमा परिन्छ, कहीँ हिँड्दै जाँदा खोलामा परिन्छ, कहीँ हिँड्दै जाँदा जङ्गल घारी काँडाघारीमा परिन्छ। तर यस्तो कुराहरूसँग आत्तिनु, हरेस खानु हुँदैन थियो। त्यसै कारण मेरो आफ्नो जिन्दगीको अनुभव के छ भने, त्यस ठाउँबाट मौजुदा प्रतिकूल परिस्थितिसँग सम्झौता नगरेर, त्यसलाई स्वीकार नगरेर, अस्वीकार गर्दै अगाडि बढ्नु पर्दो रहेछ। अब त मैले सुरु गर्दा दुईवटा माग थियो, पञ्चायतको अन्त्य हुनुपर्छ, राजतन्त्र अन्त्य हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुपर्छ। अरू कतिपय पक्षहरूमा हामीले वाञ्छित सफलता हासिल गर्न सकेका छैनौँ होला अझै, त्यो आफ्नो ठाउँमा छ। तर मैले त आफ्नो जीवनमा आफूले निर्धारित गरेका तात्कालिक टार्गेटहरू ती त पुरा गरेका छु। अब हामी बेस क्याम्प, पहिलो क्याम्प, दोस्रो क्याम्प, तेस्रो क्याम्प, चौथो क्याम्प चढिसक्यौँ, अब लास्ट क्याम्प समृद्ध नेपाल, सुखी नेपाली। यो नेपाली जनताको अदम्य साहस र सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास, गरिब हुनुपर्ने हाम्रो देशको कारणै छैन। यो देश त यस्तो सुन्दर देश छ, यस्तो खनिजहरूले भरिएको देश छ, यस्ता विद्वान पुर्खाको थलो यो देश, ज्ञानको जन्मभूमि भएको यो देश, यस्ता प्राकृतिक स्रोतहरू, नदी नाला, हिमाल, पहाड, तराई भएको देश, यस्ता जनता जो अहिले पनि 24-25 लाख जनता बाहिर गएर विदेशको भूमिमा काम गरिरहेका छन् युवाहरू, अर्को अरूको देश हामी बनाइरहेका छौँ भने आफ्नै देश बनाउन सकिँदैन भन्ने कुरै छैन, हामी सक्छौँ। खालि हामीले आत्मविश्वास लिनुपर्छ, हरेस खानु हुँदैन, लड्नु अनिवार्य छ, उठ्नु अपरिहार्य छ।